विक्रम फाउन्डेसनको यो सिल्भर अफिसमा आज हामी भेला भएको छौँ र हाम्रो समक्षमा हिज लर्डसिप बिशप सिबिन लेप्चा हुनुहुन्छ, मिस्टर अमर सिंह राई हुनुहुन्छ, चेयरम्यान रोगी कल्याण समिति, अनि मिस्टर सुभाशिष चन्द सुपरिन्टेन्डेन्ट अफ डिस्ट्रिक्ट हस्पिटल हाम्रो समक्षमा हुनुहुन्छ। सो आई वुड रिक्वेस्ट विक्रम राई टु काइन्डली कम विथ द कलर बिशप। अमर सिंह राई सरलाई अनि हाम्रो सुभाशिष चन्द्र सर डिएमओ सर। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो समक्षमा सबैजनाले कोभिड वरियर भन्छ है, तर इफ यु गो टु सी एक्चुअली इन द ग्राउन्ड सिचुएसनमा तपाईँले हेर्नु गयो र यहाँ भाइहरूको योगदान दार्जिलिङपट्टि यो 2021मा मात्र होइन, लास्ट इयर 2020मा पनि डे 1देखि उहाँहरू कोभिडको लागि खटिरहनु भएको छ। मातृ भ्यान कुदाउनु भनेर दार्जिलिङ आइपुगेको हाम्रो अमिर भाइ अहिले उहाँले कोभिडको डेड बडी धरि पनि उहाँहरूले अहिले जलाउनु हुँदैछ र उहाँहरूलाई धेरै फेलिसिटेसन भयो, धेरै खदामाला भयो। तर विक्रम फाउन्डेसन विक्रम र हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ इज देयर अ सिक्योरिटी फर देयर लाइफ, उहाँहरूको लाइफको माथि केही सिक्योरिटी छ है। मास्क सेनिटाइजर र ग्लोभ्स त सबैले दिनु सक्छ, तर वाट इज देयर सिक्योरिटी? वाट इफ दे डाई ड्युरिङ दिस कोभिड, फाइटिङ कोभिड, वाट इफ दे डाई? त्यो हेतुले चाहिँ हामीले चाहिँ उहाँहरूको एउटा कोभिड केयर भन्ने इन्सुरेन्स गरिदिएको छौँ। अनि सिन्स उहाँहरू पेसामा कोभिडको गाडी कुदाउनुहुन्छ, एम्बुलेन्स कुदाउनुहुन्छ र त्यसको मार्फत पनि हामीले एक्सिडेन्टल डेथ इन्सुरेन्स पनि उहाँहरूको गरिदिएको छौँ। सो आई विल जस्ट गिभ यु द पोलिसी डिटेल्स कस्तो छ उहाँहरूको। पर्सनल एक्सिडेन्टल पोलिसी कस्तो छ भन्दाखेरि उहाँहरूको सम अस्योर्ड 10 लाखको छ र त्यसको बेनिफिट के छ भन्दाखेरि कुनै पनि समयमा एक्सिडेन्टल डेथ भयो भने उहाँहरूको नोमिनी जो छ उहाँहरूको नोमिनीले 10 लाख पाउनेछ। उहाँहरू ड्युटीमा गाडीमा एक्सिडेन्ट भएर पर्मनेन्टली डिसेबल भयो भने उहाँहरूले उहाँको ट्रिटमेन्टको लागि 10 लाख पाउनेछ। अनि पर्मनेन्ट पार्शियल डिसेबिलिटी भयो भने उहाँहरूले त्यसको पनि कम्पनीको रुल्स अनुसारमा विल बी गिभन एज पर द कम्पनी रुल्स। अनि उहाँहरूको काम गर्दै गर्दाखेरि कुनै पनि समयमा फ्र्याक्चर, बडीमा कुनै पनि प्रकारको फ्र्याक्चर आयो भने चाहिँ उहाँहरूले त्यसमा 50 to 100% अफ द सम अस्योर्ड भन्नुको मतलब 5 लाख या 10 लाख पाउन सक्नेछ। यो भयो तपाईँको एक्सिडेन्टल पोलिसी। त्यसमा एउटा एड अन पोलिसी के छ भन्दाखेरि उहाँहरूको इन केस अफ डेथ वाट ह्यापन्स इज चाइल्ड एजुकेसन। इन केस अफ डेथ अफ द इन्स्योर्ड द कम्पनी विल टेक केयर अफ द एजुकेसन अफ द टोटल चाइल्ड एजुकेसन। चाइल्ड उहाँहरूको नानीको पनि टोटल एजुकेसन पनि कम्पनीले नै बेयर गर्नेछ। र उहाँहरू बिमार भएर केही प्रकारको मेजर डायग्नोस्टिक टेस्ट जस्तै सिटी स्क्यान, एमआरआई यो सबै गर्नु पर्यो भने नि यो पोलिसीमा सबैहरूको उहाँहरूको कभर्ड छ। अनि नर्सिङ केयर, जब उहाँहरू बिमारी भएर अस्पतालमा हुनुहुन्छ उहाँहरूको नर्सिङ केयर पनि कभर्ड छ। र अर्को केस के छ भन्दाखेरि तपाईँको कोभिड केयर भन्ने छ र उहाँहरू कोभिडमै ड्युटी खटिरहनु भएको छ, कोभिड पोजिटिभ, कोभिड तपाईँको डेथ उहाँहरूले गएर फ्युनरल राइट्स गर्नुहुन्छ है। र त्यो मात्रमा उहाँहरूलाई इन केस इफ दे टेक द डिजिज अन देम सेल्स र उहाँहरू कोभिड पोजिटिभ भयो भने चाहिँ देयर इज अ टोटल अफ 10 lakhs विच विल बी गिभन बाई द कम्पनी फर देम फर द कोभिड हस्पिटलाइजेसन, उहाँहरूको मेडिकेसन र टोटल उहाँहरूको कोभिडको केयरको लागि देयर इज अनदर 10 lakhs। सो दिस इज इन समरी यो पोलिसीको उयो छ है। र यो पोलिसी अब हामी हेर्नुहोस् विक्रम फाउन्डेसन इज अ नन प्रफिट अर्गनाइजेसन र हामीलाई धेरै धेरै डोनर्सहरूले, धेरै धेरै सहयोगी हातहरूले, धेरै धेरै साथीभाइहरूले हामीलाई यहाँ भारतभरिबाट हामीलाई सहयोग गरिरहेको छ। र यो पोलिसी जसले गरिदिनु भयो मिस स्तुति गुप्ता एन्ड मिस्टर रेहान गुप्ता फरेस्टा सिलिगुडीको जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्दैछौँ, उहाँहरूलाई थ्याङ्क यू भन्दैछौँ अन बिहाफ अफ विक्रम फाउन्डेसन। सो आजको यो प्रोग्राममा के छ भन्दाखेरि वी विल बी ह्यान्डिङ ओभर द policy details to the respected people. So I would like to request His Lordship Bishop Sibian Lepcha to kindly come forward
and hand over the policy details to Mr. Amir Gurum. Bishop blessings while Thank you, everybody. I would like to ask His Lordship Bishop Stephen Lepcha again. Chiding Sherpa bhai, उहाँ पनि कार्यरत हुनुहुन्छ यो कोभिड केसेसमा. Thank you, Bishop. So I request Mr. Amar Singh Rai, Chairman, Rogi Kalyan Samiti, to kindly come forward and hand over the policy details to Mahesh Sarke bhai. Samant bhai, Mr. Amar Singh Rai again. Samant bhai लाई पनि. Thank you so much, Mr. Rai. Vikram Foundation को दुईटा डेडिकेटेड एम्बुलेन्स छ र दुईटा डेडिकेटेड एम्बुलेन्सको चालक पनि हाम्रो साथमा आज हुनुहुन्छ र उहाँलाई यो पोलिसी डिटेल्स ह्यान्ड ओभर गर्नु. आई वुड रिक्वेस्ट मिस्टर सुभाशिष चन्द्र टु काइन्डली कम फरवर्ड, सुपरिन्टेन्डेन्ट अफ डिस्ट्रिक्ट हस्पिटल. दिलीप लेप्चा भाइ, जसलाई प्यारोसँगले हामी भानु भनिन्छौँ. अनि हाम्रो निमा भाइ पनि हुनुहुन्छ र आई वुड रिक्वेस्ट अगेन सुपरिन्टेन्डेन्ट अफ डिस्ट्रिक्ट हस्पिटल टु काइन्डली ह्यान्ड ओभर द डिटेल्स. र एकछिन निमा भाइको बारेमा म अलिकति भनिदिउँ है. र हामीले दुईटा एम्बुलेन्स त पायौँ है. दुईटा एम्बुलेन्स पाइसके पश्चात के भयो भन्दाखेरि हामीलाई एउटा चालकको जरुरत पर्यो. चालकको जरुरत पर्दाखेरि हामी चारैतर्फ हामी खोज्यौँ है. चारैतर्फ खोज्दाखेरि भाइ निमालाई भेट्यौँ. भाइ निमाको एउटा के भन्छ त्यो जोस, उमङ अनि आँट भन्छ नि क्या. हामीले एक्चुअली के सोचेको थियौँ भन्दाखेरि भाइले चाहिँ नन कोभिड केस खालि बोक्ने, भानु भाइले चाहिँ कोभिड केसेस बोक्ने भनेको थियो. तर हि सो एन्थुजियास्टिक, उसकोमा यस्तो जोस छ कि yesterday he went down to Siliguri, एउटा कोभिड पोजिटिभ केस लिएर. द्याट वाज हिज फर्स्ट पोजिटिभ केस. आई थिङ्क हि डिजर्भ्स अलिकति एउटा राउन्ड अफ अप्लज. सो भाइ निमालाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ. हवस्, थ्याङ्क यू निमा भाइ. र we've come to the end of the program. र म His Lordship Bishop Stephen Lepcha, I would like Stephen Lepcha sir to kindly say a few words, blessings उहाँहरूको लागि. आजको यो छोटो तर एकदमै बहुमूल्य प्रोग्राममा मलाई निम्तो गरेर मलाई यसरी प्रिभिलेज दिनुभएकोमा विक्रम फाउन्डेसनलाई धन्यवाद दिन्छु. हाम्रो सर विक्रम राय एकदमै क्रिएटिभ माइन्ड लाग्छ उहाँको. अनि यसरी नै जुन प्रकारले यो कामहरू भइरहेको छ यसले साँच्चै नै हाम्रो समाजमा खटिरहने सबैलाई एउटा प्रोत्साहन अवश्य मिलेको छ. र विक्रम फाउन्डेसनलाई धेरै धेरै दार्जिलिङवासी हामी सबैको पक्षबाट धन्यवाद दिन चाहन्छौँ. वी वान्ट टु कङ्ग्रेचुलेट, बधाई दिन चाहन्छौँ. दिने दाताहरू थुप्रै भए तापनि कोअर्डिनेसन गर्नु साह्रो छ. त्यो कोअर्डिनेसन गर्नु एकदमै क्रिएटिभ वेमा तपाईँहरूले यो जुन काम गरिरहेको छ मलाई साह्रै खुसी लाग्छ. दार्जिलिङमा यस्तै प्रकारले धेरै धेरै अरू जग्गा पनि भइरहेको छ. मलाई यो चाहिँ बितेको वर्ष होम क्वारेन्टाइन थियो भने यसपालि चाहिँ आइसोलेसन सेन्टरहरू यसरी आयो, आफै हुँदै आयो. र यसले हाम्रो आई थिङ्क डक्टर वुड एग्री विथ मी, दो द affected people number is going higher but the death rate is lower. Maybe this is because of all this तपाईँहरूको सबै सेवाले गर्दा हो है. So on मलाई I just want to quote I'm a Roman Catholic Bishop of Darjeeling. I'd like to quote my mentor Holy Father Francis. Recently he has sent the message across the world: make the world
a better place again, make the world better place again. I think this is one of the example, I would say, that you are making the place of our better again. एकदमै खुसी लागेको छ र म विशेष आजको यस सन्दर्भमा विक्रम फाउन्डेसन साथसाथै हाम्रो सरलाई जहिले पनि उहाँ एजुकेसनमा हामीलाई मेन्टर दिइरहनुहुन्छ, जोस दिइरहनुहुन्छ, अलवेज इज बिहाइन्ड अस. थ्याङ्क यू सर फर giving us this positive vibration and inspiration to all of us. And on behalf of Dajing people, Sikh people, would like to express sincere thanks to all our medical officers, district officer, deputy medical officer, and the district superintendent officer. You are really on the front line working for all of us. Thank you for that. God continue to bless you and protect you. That's all assurance from us. As the religious people, we are continuously praying for you all. Thank you one and all. सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भाइहरूलाई सल्युट गर्न चाहन्छु. तपाईहरुको यो हामी कसैले अराएर गएको होइन, तपाईहरु स्पोन्टेनियस मान्छेको सेवा गर्नु भनेर आएको. आई थिंक यहाँनिर कुनै दुविधा छैन कि परमेश्वरको आशीर्वाद तपाईहरुले धेरै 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 पाउनु हुनेछ. परमेश्वरले नै तपाईहरु र तपाईको परिवारलाई सुरक्षित राख्नुहुन्छ. यही कामना गर्दछु. Thank you so much. Yes. A few lines. First of all, I want to thank Vikrant Foundation for this small program and a very good innovative project. Yes, yes. There are many NGOs who are working side by side with us in this COVID situation, a trying situation. And I really feel these warriors who are involved in transfer of COVID patients and funeral of dead bodies, they really needed this. Government has a insurance package, but this particular insurance package, which is a very much comprehensive one and all inclusive, including accidental death, disability, fracture, compensation for that, and children's education, and in case they catch COVID, that compensation for that, and treatment, hospitalization, and nursing care, everything has been included in this insurance package. It is a very good gesture and very good contribution from them. Thank you, Vikrant Foundation, and thank you, Father, for blessing all of us. And yes, I think world will be a better place. Thank you.